सामानहरू झोलामा प्याक गऱ्यौँ अनि यहाँ भित्र पस्नलाई हामीले चाहिँ पासपोर्ट हातमा लगेर बसिगयौँ होइन त्यसपछि लाइनमा पनि लाग्यौँ लाइनमा लागिसकेपछि भित्र आउने क्रममा चाहिँ हाम्रो त्यो आफ्नो सामानहरू चेक गर्ने क्रममा चेक गर्दा गर्दै त्यो झोला पनि बिर्सिएको थियो फेरि त्यही गाउँमा चाहिँ हाम्रो सामुदायिक वनहरू खुलाइरहेको छ होइन उहाँले अब गाउँका दिदीबहिनीहरूले घाँस अरूहरू काटिरहनु भएको छ अनि त्यसपछि मैले घरमा चाहिँ आलु लगाएको थिएँ अनि त्यो आलु चाहिँ कसरी लगिदिन्छ कि भन्ने माया लाग्यो अनि त्यसलाई भइसकेको थियो अनि निकालेर बिक्री गरिसकेँ डेढ क्विन्टल आलु बिक्री गरेर बाँकी पछि लगाएको चाहिँ हेर्नु भनेर छोडेछु घरमा मैले चाहिँ अब त्यहाँ गएर के बोल्ने महिलाहरूको लागि कस्तो सवाल गर्ने उनीहरूतिर सबै ठाउँको महिलाहरू आउनुहुन्छ उहाँहरूसँग कस्तो भाषा प्रयोग गर्ने हो कन्फ्युज भएछ उहाँहरूले के बोल्ने हो भनेर मेरो मनमा चाहिँ धेरै प्रश्न उठिरहेछ मैले बोल्न नजानेर उहाँहरूले बोलेको मैले नबुझ्ने हो कि भनेर अनेक थरीको अनि हाम्रो यहाँको महिलाहरूको बारेमा कस्तो इस्यु राख्ने भन्ने कुरामा प्लान गरिरहेको छु मैले उताबाट उता पाकिस्तान जानको लागि आएको नि हाम्रो 7 घन्टाको लागि हाम्रो टिकट पछाडि परेको छ नि त्यसले गर्दा हामी कुरिरहेछौँ हामीलाई कस्तो कस्तो नमजा लागिरहेको छ यति हाम्रो के भयो भनेर साह्रै सुन्दर साह्रै रमाइलो होइन रमणीय जतासँगै जता हेऱ्यो विभिन्न थरीका होइन मानिसहरू देखिरहेका छ र आफ्नो यात्रामा अगाडि मान्छेले नचलाउनु पर्ने कम्प्युटरद्वारा सबैहरू देखिरहेछ होइन पनि सिस्टम अनुसार के सिस्टमले चलेको सिस्टमले चल्यो भने जे पनि हुँदो रहेछ भन्ने उदाहरण एउटा कुनै कुरालाई ध्यान दिएर I don't know whether many of you all know Sri Lanka had an ethnic conflict for the last 30 years. Shayad aurati ek aurati us maa ke dard ko mehsoos kar sakti ho jiske paas kai martaba bachchon ke doodh ke paise bhi hain. Aaj bhi un lamhat ko yaad karti hu ki dard saroon mein utar aata hai. 20 kilometer door school mein haazri ke rozana akele behno ke dhakke khana और मर्दों की मेहनत और हवसनाक निगाहों का सामना करना ये मेरी मुलाजमत पेशा बहने बहू भी जानती होंगी Thank you.
violence against women and domestic violence happening in their society. Women from their own communities are not able to put their ideas up front. जो औरतें ग्रासरूट पर काम करती हैं, वो हमारे मूवमेंट्स की जड़ें हैं और अच्छा पेड़ जड़ों पे खड़ा होता है. अच्छा पेड़ ऊपर से लटकता नहीं है. हमारी बहुत सारी पॉलिसीज थिंकिंग ऐसा लगता है ऊपर से लटक रही है और कभी जड़ पकड़ती ही नहीं. हम नेपाल से आए गांव से. हम नेपाल के कल्चर देखना चाहते हैं. वहाँ पर गई थी 40 साल पहले और उसके बाद हर साल आती एक बार दो बार. My name is Pampha.